Okay, my dear lovely students, today we are going to start very simple topic about grammar. Okay, so at first we should know what is grammar. Grammar. Okay, grammar. We have to tell in Nepali Vyakaran. Okay, the systematic SYSTEMATIC. The systematic knowledge KNOWLEDGE. The systematic knowledge of the right use of any language is called grammar. Here, the systematic knowledge of the right use of any language is called grammar. कुनै पनि भाषालाई यहाँको आएको छ, कुनै पनि भाषालाई शुद्ध गरी बोल्न, लेख्न, पढाउन, सिकाउने शास्त्रलाई, किताबलाई चाहिँ ग्रामर भनिन्छ, व्याकरण भनिन्छ। तर एकछिन होल्ड गरौ है, यहाँ ध्यान दिनु एकछिन, त्यसपछि लेख्नु। ओके, कुनै पनि भाषालाई शुद्ध गरी बोल्न, लेख्न, पढ्न, जुन किताबले, जुन शास्त्रले सिकाउँछ त्यसलाई चाहिँ हामी ग्रामर भन्छौँ, व्याकरण भन्छौँ। अब कसरी यहाँ भन्छ, द सिस्टमेटिक नलेज अफ द राइट युज अफ एनी ल्याङ्ग्वेज इज कल्ड ग्रामर। अब एनी ल्याङ्ग्वेज यहाँ कुरा गरेको छ, यहाँ तोकेको छैन। चाइनिज ग्रामर हैन, अमेरिकन ग्रामर, जापानिज ग्रामर, नेपाली ग्रामर, इंग्लिश ग्रामर तोकेको छ, कोरियन ग्रामर केही तोकेको छैन। यसको मतलब के हो, ग्रामरको, व्याकरणको मुख्य काम चाहिँ के हो, भाषालाई कसरी पढ्ने, वर्डलाई कसरी प्रोनाउन्सिएसन गर्ने, कसरी चाहिँ लेख्ने, कसरी कम्युनिकेट गर्ने है, त्यो सबै कुरा चाहिँ यो व्याकरणले सिकाउँछ। तर यहाँ हामी ग्रामरको कुरा गर्दैछौँ, तर हामी पढ्ने भनेको कुन ग्रामर हो, इंग्लिश ग्रामर। व्हिच ग्रामर? इंग्लिश ग्रामर। अब इंग्लिश ग्रामरको कुरा आउँछ, इंग्लिश ग्रामरको कुरा, इंग्लिश ग्रामर। यहाँ ध्यान दिएर पहिला सुन्नु है, इंग्लिश ग्रामर। फर्स्ट टपिकमा ग्रामरको कुरा बुझ्यो कि ग्रामर भन्ने बित्तिकै जुन भाषाको युज भएको हुन्छ, एनी ल्याङ्ग्वेजको ठाउँमा कोरियन ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज, चाइनिज ल्याङ्ग्वेज, नेपाली ल्याङ्ग्वेज, इंग्लिश ल्याङ्ग्वेज है, जापानिज ल्याङ्ग्वेज। तो जापानिज ल्याङ्ग्वेजको कुरा आउँछ भने जापानिज ग्रामरको कुरा आउँछ, चाइनिज ल्याङ्ग्वेजको कुरा आउँछ भने चाइनिज ग्रामरको कुरा आउँछ, नेपाली ल्याङ्ग्वेजको कुरा आउँछ भने नेपाली ग्रामरको कुरा आउँछ, नेपाली व्याकरणको कुरा आउँछ। तर हामी पढ्ने भनेको इंग्लिश ग्रामर। अब इंग्लिश ग्रामर भनेको इंग्लिश ल्याङ्ग्वेजको कुरा आयो है। हेर्नु, the systematic SYSTEMATIC, the systematic knowledge KNOWLEDGE. Okay, the systematic knowledge of the right use of English language, ENGLIS, English language, LANGUAGE. Use of English language is called English grammar. English grammar. The systematic knowledge of the right, the systematic knowledge of the right use of English language is called English grammar. अब यहाँ तोक्दिएछ, which language? English. त इंग्लिश भनेको अंग्रेजी भाषालाई है, अंग्रेजी भाषालाई शुद्ध गरी बोल्न, लेख्न, पढ्न सिकाउने शास्त्रलाई, किताबलाई के भनिन्छ, अंग्रेजी ग्रामर भनिन्छ, इंग्लिश ग्रामर भनिन्छ, अंग्रेजी भनिन्छ, अंग्रेजी ग्रामर भनिन्छ हामी भन्न सक्छौँ हैन। इंग्लिशलाई अंग्रेजी र ग्रामरलाई अंग्रेजी व्याकरण भनिन्छ हामी भन्न सक्छौँ। यसको मतलब के हो, खास गरी व्याकरणको काम, ग्रामरको काम जुन भाषाको प्रयोग गरेको हुन्छ त्यो भाषामा राम्रो दक्षता बनाउनु है। द सिस्टमेटिक नलेज अफ द राइट युज अफ इंग्लिश ल्याङ्ग्वेज इज कल्ड इंग्लिश ग्रामर। यसलाई हामी सिम्पली अझै भन्न सक्छौँ इंग्लिश ग्रामरलाई, द CLEARCONCEPT है, द क्लियर कन्सेप्ट अफ ENGLIS, इंग्लिश ल्याङ्ग्वेज, LANGUAGE. द क्लियर कन्सेप्ट अफ इंग्लिश ल्याङ्ग्वेज इज कल्ड English grammar. The clear concept of English language is called English grammar. अंग्रेजी भाषा है, अंग्रेजी भाषाको बारेमा क्लियर रूपमा जानकारी पाउनु, बोल्नमा, प्रोनाउन्सिएसन गर्नमा, लेख्नमा, टकिङ गर्नमा, कम्युनिकेट गर्नमा, त्यसको बारेमा जुन बुकले, जुन किताबले चाहिँ सिकाउँछ त्यो चाहिँ के हो, इंग्लिश ग्रामर हो। द क्लियर कन्सेप्ट अफ इंग्लिश ल्याङ्ग्वेज इज कल्ड इंग्लिश ग्रामर। यहाँ आर्टिकल पनि भन्न मिल्छ है। द क्लियर कन्सेप्ट अफ इंग्लिश ल्याङ्ग्वेज इज कल्ड इंग्लिश ग्रामर। बुझ्नु भयो?